नमस्कार साथीहरू, फेरि पनि आज म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको बसाइमा रहेर हामीले विकास हाइड्रो पावर लिमिटेडले आइपिओ कहिलेदेखि निष्कासन गर्छ, यो कम्पनीको आइपिओ कोले कति किता भर्न मिल्छ, पर्ने सम्भावना कतिको छ, साथै यो कम्पनीबाट के कति फाइदा हुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। भिडियोलाई सुरु गर्नुभन्दा पहिला यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। अब कुरा गरौँ विकास हाइड्रो पावर लिमिटेडको। विकास हाइड्रो पावर लिमिटेडले धितोपत्र बोर्डबाट आइपिओ निष्कासनको अनुमति पाएसँगै वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिक तथा सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ। विकास हाइड्रो पावर कम्पनी लिमिटेड नेपालको जलविद्युत विकासमा समर्पित कम्पनी हो। यसको मुख्य परियोजना अप्पर माछाखोला साना जलविद्युत आयोजना हो, जसको क्षमता 4.55 मेगावाट रहेको छ। यो आयोजना नेपालको पश्चिमी भागमा अवस्थित छ। यो कम्पनीले 100 रुपियाँ प्रति शेयर मूल्यमा नै 44,54,596 किता शेयर संख्यामा आइपिओ जारी गर्ने भएको छ र यो कम्पनीको कुल रकम रु 90.91 करोड रहेको छ भने यो कम्पनीले जारी पुँजीमा 49% हिस्सेदारी जनाएको छ र हिजो मात्रै आइपिओ निष्कासनको अनुमति पाएको यो कम्पनीले इस्यु म्यानेजरको रूपमा प्रभु क्यापिटललाई नियुक्त गरेको छ। यो कम्पनीले प्रारम्भिक चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि शेयर जारी गर्नेछ भने दोस्रो चरणमा सर्वसाधारण र कम्पनीका कर्मचारीहरूको लागि आइपिओ निष्कासनसँगै म्युचुअल फन्ड योजनाहरूलाई पनि शेयर प्रदान गर्नेछ। अब कुरा गरौँ कम्पनीको वित्तीय स्थितिबारे। आइपिओ पछि कम्पनीको चुक्ता पुँजी लगभग रु 90.91 करोड पुग्नेछ भने यो कम्पनीले CRANP IR BBB को रेटिङ पाएको छ, जसले कम्पनीको वित्तीय स्थायित्व र भविष्यको सम्भावनालाई सकारात्मक संकेत प्रदान गर्दछ। विकास हाइड्रो पावर लिमिटेडको आइपिओ जलविद्युत क्षेत्रमा लगानी गर्न चाहने लगानीकर्ताहरूका लागि एक आकर्षक अवसर हुन सक्छ। यस कम्पनीको परियोजना, वित्तीय स्थिति र क्रेडिट रेटिङलाई समग्र रूपमा मूल्याङ्कन गर्दा यो कम्पनीले भविष्यमा लगानीकर्ताहरूलाई राम्रो प्रतिफल दिने सम्भावनालाई उजागर गर्न सकिन्छ। साथै अन्य कम्पनीको आइपिओहरू पनि छिटै धितोपत्र बोर्डबाट निष्कासनको अनुमति पाएसँगै आवेदन दिन सकिने कुरा हजुरहरूलाई अवगत गराउन चाहन्छु र बाँकी अपडेटको लागि हामीसँग हजुरहरू जोडिँदै राख्नुहोला। यदि हाम्रो भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, शेयर तथा सब्स्क्राइब गर्न नबिर्सिनुहोला र हामी यस्तै किसिमका अन्य जानकारीका साथ फेरि अर्को भिडियो लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि हाम्रो भिडियोलाई हेरी लाइक, कमेन्ट, शेयर गर्न चाहिँ नबिर्सिनुहोला। धन्यवाद।